प्रमुख विपक्षी दल एमालेले एमसीसी सम्झौता संशोधन बिना पास हुन नसक्ने भनिरहेकै बेला एमालेबाटै छुट्टिएको सत्ता घटक एकीकृत समाजवादीले पनि एमसीसी हुबहु अनुमोदन नहुने भनेको छ। अनुदानमाथिको तर्क वितर्क चलिरहँदा स्वदेशमै रहेको लगानीयोग्य रकमबारे भने किन सर्वत्र मौनता? कान्तिपुर समाचारमा उच्च मनोबलका साथ भोलि रङ्गशालामा उत्रदै गरेको राष्ट्रिय महिला फुटबल टिम अनि अफगानी भूमिमा अमेरिकी सेनाको 20 वर्षे मार्च पास र त्यसको असर। नमस्कार, अब मुख्य समाचार। संशोधन बिना एमसीसी पारित हुन नसक्ने एमालेको अडान, सत्ता गठबन्धनको प्रमुख घटक एकीकृत समाजवादी भन्छ अहिलेकै अवस्थामा पास गर्न सकिन्न। एमसीसी अनुदानबारे पक्ष विपक्षमा बहस भइरहँदा विभिन्न कोषको 4 खर्ब रुपियाँ बैङ्कमै ठूला परियोजनामा लगानी गर्न नीति निर्माताले सासै दिएन। 14औं महाधिवेशन अन्तर्गत वडा स्तरमा कांग्रेसको आरक्षित प्रतिनिधिको संख्या कम, केन्द्रीय नेतृत्व पनि समावेशी नहुने संकेत। अल कायदाले न्युयोर्क स्थित ट्विन टावरमा विमान ठोक्काएको 2 दशक आतंकवादका नाममा अमेरिकाले गिजोलेको अफगानिस्तानको भविष्य अन्योलग्रस्त। र पपुवा न्युगिनीसँगको 2 एकदिवसीय खेल नेपालको कमजोरी सुधारका लागि महत्त्वपूर्ण साबित, कप्तान भन्छन् त्रिकोणात्मक सिरिजका लागि तयार छौं। अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी को विषयमा सत्ता गठबन्धन दलहरूबीच गम्भीर विवाद देखिएको छ। विपक्षी एमालेले पनि संशोधन बिना पारित गर्ने पक्षमा आफू नरहेको बताएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आज नेपालगञ्जमा आयोजित युवा सङ्घको भेलालाई सम्बोधन गर्दै अहिलेकै अवस्थामा एमसीसी पारित गर्न नसकिने बताए। मुलुकको स्वाधीनता सुरक्षामा आँच आउने कुनै सम्झौता स्वीकार्य नहुने बताउँदै उनले एमसीसी उपाध्यक्षको भेटमा आफूले संशोधन बिना जस्ताको तस्तै पारित गर्न नसकिने प्रश्न पारेको जानकारी दिए। हामीले भनेका छौं एमसीसीका प्रतिनिधिलाई कि तपाईले हामीलाई लेखेर पठाउनुहोस् कि यो सैन्य गठबन्धनसँग जोडिएको छैन भनेर। यो कुनै पनि हालतमा सुरक्षा रणनीतिसँग जोडिएको छैन भनेर हिजो प्रतिनिधिहरूले सही गरेको भए तापनि, केपी ओलीले एमसीसीलाई आँखा चिम्लेर मानेको भए तापनि झल्ला खनाल कमलले पठाएको प्रतिवेदनमा उल्लेख भएका कुराहरूमा प्रश्न पारेर मात्रै सत्ताको नेतृत्वकर्ता नेपाली कांग्रेस भने जसरी पनि पारित गर्नुपर्ने पक्षमा छ। अर्कोतर्फ संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले पनि संशोधनपछि मात्रै एमसीसी पारित गर्न तयार छ। सरकारले सदनमा कसरी पेश गर्छ त्यो पर्खेको एमालेले सरकारमा र पार्टी एक हुँदा कार्यदलले दिएको परिमार्जनको सुझाव अनुसार नै संशोधन गरिनुपर्ने पक्षमा छ। एमसीसीको सम्झौतामा भएका कतिपय प्रावधानहरूलाई पुनर्व्याख्या गर्नुपर्ने छ, त्यसलाई अझै बढी नेपालको राष्ट्रिय हित अनुकूल बनाउनु पर्ने छ र यी सबै कुरामा आवश्यक संशोधन गरिकन एमसीसी अगाडि बढाउने भन्ने त्यो बेलाको निर्णय हो। र अहिले पनि हाम्रो पार्टी त्यो निर्णयमा कायम छ। तर त्यो निर्णय पुग्नु अगाडि पहिले सत्ताधारी दलको सरकारको पोजिसन के हुन्छ त्यो हामी हेर्दैछौँ। त्यसो त सत्तारूढ दल जसपा पनि एमसीसी पारित गर्नुपर्ने कित्तामा उभिएको छ। जसपा संघीय परिषदका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले त सामाजिक सञ्जाल मार्फत एमसीसी स्वीकारेर देशलाई समृद्ध पार्नुपर्ने उल्लेख नै गरेका छन्। एमसीसी उपाध्यक्षलाई भेटका क्रममा उनले शुक्रबार अबेर गरेको ट्विटमा एमसीसी सँगै बीआरआई विप्पाको उदाहरण दिएर विरोध गरेर देश कंगाल पार्ने र युवालाई वैदेशिक रोजगारीमा लखेट्नेहरू राष्ट्रघाती कि स्वीकार्दै देश समृद्ध पार्नेहरू राष्ट्रघाती भनेर प्रतिप्रश्न समेत गरेका छन्।
दलहरूको कित्ताकाट हेर्दा सत्ता गठबन्धनमै एमसीसी अल्पमतमा पर्ने देखिएको छ। 4 दिने नेपाल भ्रमणमा आएकी एमसीसी उपाध्यक्ष फातिमा सुमारले आज अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर एमसीसी कम्प्याक्टलाई संसदबाट शीघ्र अनुमोदन गरी कार्यान्वयनमा लैजान आग्रह गरेकी छन्। जवाफमा अर्थमन्त्री शर्माले संसदबाट अनुमोदनका लागि राजनैतिक स्तरमा छलफल भइरहेको जानकारी गराएका थिए। 4 दिने भ्रमणका लागि बिहिबार काठमाडौँ आएकी उनले प्रधानमन्त्री शेरबहादुर देउवासहित प्रमुख दलका शीर्ष नेताहरूसँग भेट गरेर सम्झौताबारे स्पष्ट हुन आग्रह गरेकी छन्। अमेरिकी सहयोग सम्झौता एमसीसी र त्यसबाट आउने भनिएको करिब 59 अर्ब रुपियाँको बहसले सरकारदेखि सडकसम्मै विवादित छ। शीर्ष नेतृत्वदेखि अर्थशास्त्रीहरू चर्काचर्की गरिरहेका छन्, तर मुलुकभित्रै ब्याङ्कहरूमा थुप्रिएको 4 खर्ब रुपियाँभन्दा बढी पैसा देश विकासमा कसरी खर्च गर्ने भन्नेमा कसैको ध्यान छैन। ठुला परियोजनामा लगाउन सकिने नेपालीको पैसा कहाँ कति छ भनेर सहकर्मी सुदिल पोखरेलले तयार पारेको यो रिपोर्ट। 16 वर्षअघि 456 मेगावाटको माथिल्लो तामाकोसी जलविद्युत आयोजना निर्माणको चर्चा हुँदा स्वदेशी लगानीमा बन्नै नसक्ने टिप्पणी गर्नेहरू धेरै थिए। तर झन्डै 80 अर्ब रुपियाँ खर्चेर नेपाली लगानीमै माथिल्लो तामाकोसी जलविद्युत आयोजना बनिसकेको छ। इच्छा शक्ति भए ठुला परियोजनाका लागि चाहिने पैसा नेपालमै जुड्छ भन्ने यो दरिलो उदाहरण हो। सबै परियोजनाका लागि स्वदेशी पुँजी मात्रै पर्याप्त नहोला, तर कयौँ आयोजना बनाउन यही नै पुँजी जुटाउन सक्ने अवस्था छ। अहिले पनि अमेरिकी सहयोग सम्झौता एमसीसीबाट आउने भनिएको करिब 59 अर्ब रुपियाँबारे राजनीतिक नेतृत्वदेखि जनस्तरमा बहस र चर्काचर्की छ। तर विभिन्न कोषको 4 खर्ब रुपियाँभन्दा धेरै पैसा अहिले पनि बैङ्कहरूमा थुप्रिएको छ। यसलाई सदुपयोग गरेर ठुला र दूरगामी परियोजना बनाउन नीति निर्माताले चासै दिएका छैनन्। बरु स्वदेशी पुँजी परिचालनमा ध्यानै नदिने र विदेशीको मुख ताक्ने प्रवृत्ति हाबी छ। पैसा तपाईँको चाहिँ पर्याप्त मात्रामा हामीसँग छ, हामीले त्यसलाई तपाईँको चाहिँ व्यवस्थित गर्न नजानेको, ढङ्ग नपुर्याएको मात्रै हो एउटा। र दोस्रो तपाईँको अहिले चाहिँ विकासको सोचको बारेमा, विकास कसरी गर्ने, विकासलाई तपाईँको चाहिँ आम मान्छेसँग कसरी जोड्ने, आम मान्छेको सहभागितालाई कसरी तपाईँको चाहिँ मतलब अगाडि बढाउने भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण भएको छ। हामी अब 70 वर्ष अगाडि कोरिएको फ्रेमभन्दा अलिकति बाहिर निस्किन जरुरी छ। अहिले पनि कर्मचारी सञ्चय कोषले 1 खर्ब 25 अर्ब रुपियाँ बैङ्कहरूमा राखेको छ। नागरिक लगानी कोषको 1 खर्ब 3 अर्ब रुपियाँ बैङ्कमै थन्किएको छ। पूर्वाधार निर्माणका लागि भनेर सरकारले डिजल र पेट्रोलमा थपेको करबाट 71 अर्ब जम्मा भइसकेको छ। यस्तै सैनिक कल्याणकारी कोषमा 54 अर्ब 12 करोड छ भने 37 अर्ब सामाजिक सुरक्षा कोषमा छ। त्यसबाहेक दूरसञ्चार विकास कोषको 8 अर्ब, वैदेशिक कल्याणकारी कोषको 5 अर्ब र नेपाल प्रहरीको कल्याणकारी कोषको 1 अर्ब 90 करोड रकम पनि बैङ्कमा नै जम्मा गरेर राखिएको छ। 4 खर्ब रुपियाँभन्दा बढीको यो रकमबाट मुलुकका थुप्रै ठुला परियोजना बनाउन सकिन्छ। यति पैसाले 2000 मेगावाटको जलविद्युत आयोजना बन्छ भने तराईमा करिब 300 किलोमिटर 2 लेनको सडक बनाउन सकिन्छ। यस्तो रकमको सही परिचालन भए मुलुकको विकास निर्माणले पनि फड्को मार्न सक्छ। विदेशमाथिको निर्भरताको डिस्कोर्सलाई बदलेर आन्तरिक यस्ता किसिमका थुप्रै स्रोतहरूलाई चाहिँ अधिकतम रूपमा परिचालन गर्ने र तिनको तपाईँको उत्पादनशील वेमा तरिकामा चाहिँ नि खर्च गर्ने, लगानी गर्ने, प्रतिफल लिने, समग्र मुलुकको आर्थिक सामाजिक विकासमा लगाउने, त्यो गर्न सकिने प्रचुर सम्भावनाहरू छन् भन्ने मलाई लाग्छ। सरकारले विश्वास दिलाउन सक्ने हो भने विकासका आयोजना निर्माणका लागि सर्वसाधारणले सिरानी मुनि राखेको पैसा समेत प्राथमिक सेयर अर्थात् आइपिओ मार्फत तान्न सकिन्छ। अघिल्लो माघमा नेपाल पूर्वाधार विकास बैङ्कले 8 अर्बको सेयर निष्कासन गर्दा 18 अर्ब रुपियाँ बराबरको आवेदन पर्नुले जनतासँग पनि थुप्रै पैसा छ भन्ने यकिन हुन्छ। 20 अर्बभन्दा बढीको दैनिक सेयर कारोबार पनि हाम्रै बजारमा भयो। तर दिगो सोच सरकारसँग छैन भन्ने कुरा विकास बजेटको थोरै रकम र त्यो पनि खर्च आधा जसो पनि गर्न नसक्ने यथार्थले छर्लङ्ग पार्छ। विकास निर्माणमा स्वदेशी पुँजी परिचालन गर्न नसक्ने अनि विदेशी राष्ट्रका अमुक स्वार्थ समेत आँखा चिम्लेर हात थाप्ने साँगुरो सोचबाट माथि उठ्ने बेला भएन र? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हरिशरण तिमिलसेनाका साथ सुदिल पोखरेलको रिपोर्ट। सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच संसदमा टकराव बढ्दै जाँदा समेत सहमतिमा अघि बढ्ने पहल सुरु भएको छैन। बरु दुवै पक्ष आआफ्नै अडानमा संसदमा बस्दा आगामी दिन झन सकसपूर्ण हुने देखिँदैछ।
संसदको 9औं अधिवेशन भदौ 23 गते सुरु भए यता प्रमुख प्रतिपक्ष नेकपा एमाले प्रतिनिधि सभामा विरोध मात्रै गरिरहेको छैन, मुर्दाबादका नारा लगाउँदै घम्साघम्सीमै उत्रिएको छ। पार्टीले कारबाही गरेका 14 सांसदलाई जोगाइदिएर दल विभाजनमा सघाएको भन्दै एमाले आक्रोशको तारो सभामुख अग्नि सापकोटालाई बनाएको छ। अध्यादेश ल्याएर पार्टी फुटाइदिएकोमा सरकारसँग पनि एमाले रुष्ट छ। त्यसैले उसले सभामुखले गरेको कामको औचित्य पुष्टि नगरेसम्म सदन चल्नै नदिने भनिरहेको छ। सरिता गिरीलाई जस्तो 24 घण्टाभित्र टोबहादुर रायमाझी लगायतका 4 जना सांसदहरूलाई 36 घण्टाभित्र निष्कासनको सूचना प्रकाशित गर्नुभयो। त्यो सूचना नेकपा एमालेको हकमा किन गर्नु भएन र किन 13 दिन खर्च गर्नुभयो भन्ने कुराको ठोस जवाफ नपाउन्जेल चाहिँ यो यतिकै जारी रहन्छ र हामी न्यायालयमा, सदनमा र सडकमा यसका विरुद्ध सङ्घर्ष गरिरहन्छौँ। एमालेसँग अहिले पनि संसदको 1/4 सदस्य सुरक्षित छ र हामीले चाहेका बखत कसैका पनि विरुद्ध हामी महाभियोग दर्ता गर्न सक्छौँ। दल विभाजनसँग जोडिएको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। त्यसैले यो विषय एमाले भने जस्तो संसदमा छलफल हुने र टुङ्गो लाग्ने देखिन्न। बरु सत्तापक्षले एमालेलाई पेलेरै अघि बढ्ने बाटो रोजेको छ। विपक्षीको घम्साघम्सीकै बीच दल विभाजन सम्बन्धी अध्यादेश र प्रतिस्थापन विधेयक मार्फत बजेट ल्याउनु त्यसैको परिणाम हो। सरकार र सभामुख दुवैले प्रमुख विपक्षीसँग सदनलाई निकास दिने विषयमा कुनै पहल पनि गरेका छैनन्। केपी ओलीजी कहाँ जान पठाउनु भयो, अरू उहाँका एमालेका नेताहरूसँग संवाद छलफल भइरहेछ। तर उहाँहरूको के छ भनेदेखि अब अहिले सभामुख प्रतिको अनि फेरि अब सत्ता छोड्नुपर्नेको पर्दाखेरिको जुन पीडा र आक्रोश छ, त्यसको कारण उहाँहरू धेरै खुलेर सहयोग गर्ने उसमा हुनुहुन्न। तथापि डायलग हामीले गर्नुपर्छ, सरकारले डायलग गर्ने हो। कतिपय कुराहरूमा सहमतिबाट जानुपर्छ। सहमतिको वातावरणलाई चाहिँ त्यो चाहिँ सरकार पक्षबाटै त्यसको सुरुवात चाहिँ हुनुपर्छ। आफ्नो पार्टीको नेतृत्वमा 2 पटक प्रतिनिधि सभा विघटन गरेको र सत्ता छाड्नु परेकोले पनि एमाले संसदलाई तारो बनाएको सत्ता पक्षको बुझाइ छ। एमाले पनि संसदलाई आफ्नो शक्ति देखाउने थलो बनाइरहेको छ। न्यू खोजिरहने विपक्षी र पेलेरै अघि बढ्ने सत्ता पक्षको कदमले दलहरू बीच झन द्वन्द्व बढ्ने र संसद बन्दक बन्ने सङ्केत देखिएको छ। त्यसैले संसदको अवरोध हटाउन आफ्ना अडान छाडेर दुवै पक्ष संवादमा बस्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु र दीपक आचार्य, काठमाडौँ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनका लागि वडा स्तरबाट नेतृत्व छान्ने प्रक्रिया चलिरहँदा पिछडिएको वर्ग, क्षेत्र, समुदाय र जात-जातिबाट चुनिने सदस्यहरूको हिस्सा र त्यसको लेखाजोखा चलिरहेको छ। तर कङ्ग्रेसको निर्वाचन निर्देशिका र चुनावी हिसाब किताब हेर्दा आरक्षण कोटामा पनि महिला, दलित, आदिवासी, जनजाति र मधेसीको सहभागिता भने कमजोर हुने देखिन्छ। संविधानले 33% महिलासहित दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, खस आर्य र पिछडिएको समुदायबाट अनिवार्य सहभागिता गरेको छ। काङ्ग्रेसको विधानले पनि केन्द्रीय पदाधिकारीदेखि वडा तहसम्म समावेशी सिद्धान्त सुनिश्चित गरेको छ। त्यसै अनुसार काङ्ग्रेसको नेतृत्वमा महिला, पिछडिएको क्षेत्र तथा समुदायबाट सहमहामन्त्रीदेखि क्षेत्रीय प्रतिनिधि अनिवार्य गरिएको छ। 14औं महाधिवेशनमा हामीले सोचेको थियौँ महिलाहरू यति पर्सेन्ट चाहिँ महिलाहरूलाई जिल्ला तहमा, जिल्ला सभापतिमा, केन्द्रीय सदस्यमा भोलि निर्वाचित गराउनलाई त्यसको प्रिपेयर तयारी चाहिँ हाम्रो 14औं महाधिवेशनको नेतृत्वबाट खासै त्यति धेरै पाइएको छैन। अहिले काङ्ग्रेसको वडा अधिवेशन चलिरहेको छ। त्यहाँबाट गाउँ, नगर, क्षेत्र, जिल्ला हुँदै प्रदेश र केन्द्रसम्म आइपुग्दा नेतृत्वमा समावेशी सहभागिता बढ्नेछ। प्रदेश संरचनामा महिला, दलित, जनजाति, मुस्लिम लगायत लिङ्ग, वर्ग, क्षेत्र र समुदायबाट सरदर 40% नेतृत्वमा आउनेछन्। त्यसपछि 14औं महाधिवेशनबाट 14 पदाधिकारी सहित 169 जना केन्द्रीय सदस्य चयन हुँदा प्रत्येक प्रदेशबाट 1 जना महिला सहित 3 जना प्रत्यक्ष निर्वाचित गरी 21 जना केन्द्रीय सदस्य हुनेछन्। यस्तै दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्रबाट 54 जना र अल्पसंख्यक र अपाङ्गता भएका प्रतिनिधिबाट 2 जना केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। यही विद्यमान परिस्थितिमा महाधिवेशन सम्पन्न हुने हो भने दलितको 4%
मात्रै प्रतिनिधित्व हुन्छ। मुसलमानको 4% जनसङ्ख्या छ, 1% मात्रै प्रतिनिधित्व हुन्छ। थारूको 6% जनसङ्ख्या छ, उसको पनि हाराहारी 1% मात्रै प्रतिनिधित्व हुन्छ र तिनीहरूको भागमा पर्ने प्रतिनिधित्व जति सबै हिजो अस्ति शासन सत्तामा रहने वर्ग समुदायकै पोल्टामा फेरि पर्ने गर्छ। निर्वाचित सभापतिले 33 जना केन्द्रीय सदस्य मनोनित गर्न पाउने छन्। त्यसमा पनि समावेशी सिद्धान्त अनिवार्य छ। तर तलबाट समावेशी प्रतिनिधिको संख्या कम हुँदै जाँदा त्यसको असर केन्द्रसम्मको नेतृत्वमा पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र ताप्लेजुङ सहकर्मी आनन्द गौतमका साथ पर्वतराज घिमिरे, काठमाडौँ। ब्रेकपछि स्वागत छ। सङ्खुवा सभाको मादी नगरपालिका 1 खोला गाउँका कार्की परिवारको हत्यामा संलग्न रहेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले छिमेकी 26 वर्षीय लोकबहादुर कार्कीलाई सामूहिक हत्या गरेको आरोपमा पक्राउ गरेको हो। पक्राउ परेका कार्कीले आफैले 6 जनाको हत्या गरेको स्वीकारेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले जानकारी दिएका छन्। कार्कीले व्यक्तिगत रिसिभीका कारण तेजबहादुरको हत्या गरेको स्वीकारेको प्रहरीको भनाइ छ। तेजबहादुरको हत्या गर्ने क्रममा अरू सदस्य पनि आएपछि पोल खुल्ने डरले सबैको हत्या गरेको उनले स्वीकारेका हुन्। प्रहरीले भने पक्राउ परेका व्यक्ति लोकबहादुर नै हुन् भनेर पुष्टि अझै गरेको छैन। प्रहरीले भोलि पत्रकार सम्मेलन गरेर हत्याको कारण र आरोपी सार्वजनिक गर्ने जानकारी दिएको छ। काठमाडौँमा रहेको पशुपतिनाथ मन्दिर हिन्दूहरूका लागि महत्त्वपूर्ण तीर्थस्थल हो। देशभित्र र बाहिर सबैतिर यसको धार्मिक ख्याति र महिमा चुलिएको छ। आराध्य देव भगवान शिवको यही मन्दिरको शिवलिङ्गमा सुनको जलहरी राख्दा अनियमितता भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले माघ 11 गते सुनको जलहरी निर्माणका लागि 30 करोड रुपैयाँ निकासा गर्ने आदेश दिए। लगत्तै कोष सञ्चालक परिषदले उक्त प्रस्तावलाई पारित गर्यो। तर सार्वजनिक खरिद ऐनलाई व्यवस्था गर्दै कोषले आन्तरिक रूपमै उपेन्द्र बाराईलाई पिछिका अर्थात् जलहरी निर्माणको जिम्मा लगायो। शिवलिङ्गको आधार क्षेत्रमा चाँदीको जलहरीको बाहिरपट्टि सुनको जलहरीले मोडिएको छ। 80 करोड लागतमा निर्माण गरिएको सुनको जलहरी फागुन 11 गते राति जडान गरियो। भोलिपल्ट राष्ट्रपति विद्यादेवी भण्डारीले क्षमा पूजा गरेपछि सुनको जलहरी सार्वजनिक गरियो। अर्थात् 1 महिनाको अवधिमा कोष, सरकार र केही भक्तजनको गरी 80 करोडको लागतमा जलहरी निर्माण, जडान र फर्च्योट समेत भयो। तर 108 किलोको सुनको जलहरी निर्माण गर्ने भनिए पनि 96 किलो 822 ग्राम मात्रै सुन लागेको तथ्य कोष आफैले पत्रकार सम्मेलन मार्फत जानकारी गरायो। बाँकी सुन कहाँ गयो त? सुन बाँकी रहेको देखियो। त्यो हिसाबले हामीले हेर्दाखेरि हाम्रो क्यालकुलेसनले हामीलाई जानकारी दिएअनुसार र ज्यालामा को दाताबाट कति पैसा ल्याइयो हामीलाई चाहिँ जानकारी दिनुहोस् भनेर हामीले मौखिक हिसाबले पनि जानकारी माग्यौँ उहाँहरूसित, कोषाध्यक्षज्यूसित पनि, सदस्यज्यूसित पनि। तर उहाँहरूले हामीलाई कुनै किसिमको जानकारी दिनु भएन। जानकारी नदिएपछि हामीले वैशाख 12 गते 2078 साल वैशाख 12 गते यो जलहरी लगायत सम्पूर्ण यहाँभित्रका आर्थिक क्रियाकलापहरू अलिकति हामीलाई चाहिँ कतिपय आर्थिक क्रियाकलापहरू पारदर्शी हिसाबले सञ्चालन भएका छैनन्, प्रशासनिक नाम संस्कार भएका छैनन् भन्ने हामीलाई शङ्का लाग्यो। शङ्का लागेपछि हामीले 8-9 मलाई लाग्छ 9 बुँदे एउटा चाहिँ हामीले चाहिँ निवेदन तथ्य कुराहरू चाहिँ हामीलाई चाहिँ लिखित हिसाबमा जानकारी दिनु पर्यो भनेर हामीले निवेदन लगाएको अवस्था हो। पशुपतिनाथको शिवलिङ्गमा सुनको जलहरी राख्नु परम्परा विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट परे लगत्तै हतारिएको कोषले सर्वोच्चले अन्तरिम आदेश दिएकै दिन जलहरी राखेको थियो। कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकालले जलहरी राख्दा राख्दै अदालतको आदेश आएकाले बाँकी रहेको सुनका रिङ राख्ने काम रोकिएको बताइरहँदा विवादित जलहरी राखेर राष्ट्रपतिबाट क्षमा पूजा गराउन भने रोकिएन। जलहरी निर्माणमा संलग्न सबै पदाधिकारीहरूसँग क्रमशः बयान सुरु गरेको अख्तियारले सुनको परिमाणका साथै जलहरीको गुणस्तरको समेत अनुसन्धान गरिने जनाएको छ।
हामीले अनुसन्धान चाहिँ अगाडि बढाएका छौँ। अब अनुसन्धानबाट चाहिँ अब के देखिन्छ, अब त्यसमा चाहिँ अब त्यो अनुसन्धानको निष्कर्ष अथवा अनुसन्धान सम्पन्न भएपछि मात्रै त्यो सम्बन्धमा के भएको हो अथवा चाहिँ के रहेछ भन्ने यथार्थ कुरो त त्यति बेला मात्रै आउँछ। उजुरी चाहिँ अब कम सुन प्रयोग भएको छ भन्ने विषयको उजुरी हो। अब अनुसन्धानबाट चाहिँ के देखिन्छ, अनुसन्धानमै केही क्रममा भएकाले गर्दा अब त्यो फ्याक्ट के छ भन्ने कुरा चाहिँ हामीले फाइन्ड गर्ने हो। त्यो फ्याक्ट कुरा के छ भनेर त्यो चाहिँ पत्ता लगाउने हो होइन। त्यसो त सुन खरिद गर्दा कोषले हालेको 50 लाख रकम कोषको आफ्नै आम्दानीबाट नभई विद्युतीय शवदाह गृहको बागमती पारिरहेको बस्ती खाली गर्न मुआवजाका लागि सरकारबाट प्राप्त 1 अर्ब 69 करोड रकम मध्येको भएको समेत खुलिएको छ, जसका बारेमा महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदनले समेत कोषले अनियमितता गरेको ठहर गरेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। नेकपा एमालेको विधान अधिवेशन 2 साता पर सारिएको छ। आज बसेको स्थायी समिति बैठकले तयारी नपुगेको भन्दै असोज पहिलो साता गर्ने भनिएको महाधिवेशन 15 देखि 17 सम्म सार्ने निर्णय गरेको हो। त्यस्तै महाधिवेशनका लागि प्रतिवेदन र विधान मस्यौदाका लागि असोज 3 गते स्थायी समितिको बैठक डाकिएको छ। विधान अधिवेशनमा केन्द्रीय कमिटी सहित जिल्ला, प्रदेश, नगर र गाउँपालिकाबाट प्रतिनिधित्व हुने गरी 3000 प्रतिनिधि सहभागी हुने एमालेले जनाएको छ। पछिल्लो 24 घण्टामा कोभिडका थप 777 नयाँ संक्रमित थपिएका छन्। 6137 जनाको पीसीआर परीक्षण गर्दा करिब 13% संक्रमण देखिएको हो। 994 जनाको एन्टिजेन परीक्षण गर्दा भने 217 जनामा संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्र 357 नयाँ संक्रमित थपिएका छन्। यसैगरी झापामा 74, कास्कीमा 55, मोरङमा 38 संक्रमित थपिएका छन्। अहिले देशभर 456 जना आइसियु र 122 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। संक्रमणकै कारण गएको 24 घण्टामा 12 जनाको मृत्यु भएको छ भने 1368 जना संक्रमण मुक्त भएका छन्। पर्यटनको मेरुदण्ड मानिने होटेल व्यवसाय महामारीले अस्तव्यस्त छ। विदेशी पर्यटकमा निर्भर अधिकांश होटेलहरू बन्द प्राय छन्। करोडौंको कारोबार हुने होटेल व्यवसायबाट आम्दानी नहुने देखेपछि कतिपय व्यवसायी चिन्तित छन् भने कतिपय व्यवसायबाटै विस्थापित हुनु परेको छ। देशकै पर्यटकीय केन्द्र मानिने पोखरामा समेत होटलहरूको व्यवसाय चौपट छ। 2 वर्ष अघि महामारी सुरु हुनु पहिले पोखरामा वार्षिक 15 लाखसम्म पर्यटक पुग्ने गर्दथे, तर अहिले त्यसको 5% पनि मुस्किलले पुग्छन्। झण्डै 4 खर्ब लगानीका होटलहरूका अधिकांश कोठा रित्तै छन्। होटलमै निर्भर करिब 15,000 जनशक्ति मध्ये 1/4 कामदारले काम गुमाए। जुन, जुलाई, अगस्त, सेप्टेम्बरमा आउँदाखेरि चाहिँ हाम्रो अकुपेन्सी चाहिँ अराउन्ड 15%मा आइराखेको छ। लकडाउन हुनुभन्दा पहिलाको पिरियडभन्दा अहिले मसित 10% स्टाफ पनि छैन। त्यो मेरो मात्रै नभएर समग्र लेक साइडको अनुहार नै त्यस्तै अवस्था छ। पोखराको मात्रै होइन, चितवन, लुम्बिनी, भैरहवा जस्ता पर्यटकीय क्षेत्रका होटलको व्यवसाय पनि उस्तै खुम्चिएको छ। लुम्बिनी, भैरहवा र बुटवल आसपास सञ्चालित 200 जति होटलमा कार्यरत 4000 भन्दा बढी कामदारमा अहिले 350 भन्दा कम मात्रै काममा छन्। महामारीले थलिएको होटल व्यवसाय सञ्चालन गरी ब्याज तिर्नु त परको कुरा, बिजुलीको बिल तिर्न समेत मुस्किल परेको व्यवसायीको दुखेसो छ। होटलमा आम्दानी ठ्याक्कै छैन। अब घर भाडा बुझाउनु पर्यो, अनि कर्मचारीको तलब, अब ऋण खोजेर बुझाउनु पर्ने स्थिति भइरहेछ। कसरी बुझाउने भन्ने सबैलाई चाहिँ त्यही ठुलो समस्या छ। चितवनमा त दैनिक 1000 पर्यटक पुग्ने गरेकोमा अहिले 100 जना पनि पुग्दैनन्। करिब 33 अर्ब लगानीमा सञ्चालित होटलहरू 20 अर्ब जति त ऋण लगानीमै सञ्चालित छन्, तर यी सबै होटल अहिले घाटामा छन्। 1 रुपियाँ पनि आम्दानी पनि भएन र कर्मचारीलाई तिर्ने समेत पैसा कुनै होटलहरूको भएन भन्ने बित्तिकै यसले नै तपाईँले बुझ्नुहुन्छ कि कस्तो सिचुएसन छ भनेर। महामारीले सबैभन्दा धेरै प्रभावित होटल व्यवसायका लागि सरकारले न त ऋणमा सहुलियत नै दिन सकेको छ, न त कुनै प्याकेज ल्याउन सकेको छ। अरू त अरू यो क्षेत्रका कामदार कर्मचारीले खोप समेत पाएका छैनन्। भ्याक्सिन लगाएकोहरूलाई 2 डोज लगाएकोहरूलाई पीसीआर 72 घण्टा अगाडि गरेकोलाई तिनीहरूलाई चाहिँ पर्यटकहरूलाई चाहिँ आउन दिएमा निश्चित रूपमा चाहिँ यस क्षेत्रको चाहिँ अलिकति आर्थिक गतिविधि बढ्ने थियो।
होटल सङ्घमा आबद्ध 3000 जति होटल बाहेक पनि मुलुकभर अन्य 100 होटल सञ्चालित छन्। तर व्यवसाय धराशयी बनेपछि कतिपय व्यवसायी पलायन समेत भएका छन्। पर्यटनलाई मुलुकको मुख्य आर्थिक स्रोत माने पनि सरकारले पर्यटन क्षेत्रको अभिन्न होटल व्यवसायका लागि केही नसोचेको भन्दै उनीहरू रुष्ट छन्। क्यामेरामा सञ्जय लुइटेल, विकास जोशी र जिल्ला सहकर्मीहरूका साथमा शर्मिला खनाल, काठमाडौँ। अब जनताको आवाज हामीले आज कास्की, चितवन, रूपन्देही र धनुषामा सोधेका छौँ। कोरोना महामारीले थला परेको होटल तथा पर्यटन व्यवसायलाई उकास्न के गर्नु पर्ला? जनताको आवाज। उडान यातायात सबै कुरा राम्रोसित खुल्यो भनेदेखि हामी केही न केही राहत पाइने छ। सबभन्दा फर्स्ट त अभियसली भ्याक्सिनेटेड गर्नु पर्यो सबै जनतालाई। अनलाइन मार्केटिङ जस्तो अथवा अफलाइन मार्केटिङ होइन वर्ल्ड वाइड रूपमा चाहिँ गर्न सक्यो भने मेरो विचारमा नेपालमा चाहिँ टुरिज्ममा चाहिँ अलिकति राम्रो रूपमा चाहिँ अगाडि बढ्छ। आर्थिक सहयोगहरू पनि भइदियो भनेदेखि लोनहरू खालके भइदियो भने त्यो पनि राम्रो हुन्छ। हप्तामा 2 दिन छुट्टी दिएर हुन्छ कि नेपालमा नेपाली पर्यटकहरूलाई एउटा घुम्ने वातावरण बनाउन सकेदेखि यो पर्यटन व्यवसाय अलिकति उकासिन सक्थ्यो। नेपालमा सन्धि भएको चलिरहेछ, त्यो बन्द भएछ। त्यो छिटोभन्दा छिटो सञ्चालनमा ल्यायो भने त्यसले पनि जनकपुरमा र नेपालमा ऊ चाहिँ पर्यटनहरू आउने गर्छ। पर्यटक विभाग र होटल व्यवसायलाई ऋण दिनको लागि गभर्मेन्टलाई एउटा नीति बनाउनु पर्ने हो। राहत प्याकेजहरूले गर्दाखेरि हामीलाई चाहिँ केही उद्धार हुने थियो जस्तो लाग्छ। स्वास्थ्यको मापदण्ड अपनाइकन चाहिँ सीमा नाकाहरू चाहिँ सरकारले चाहिँ बिस्तारै सुलभ रूपले खोलिदिनु। हामीले जति पनि लोन लिएको छ यो लोनको चाहिँ इन्ट्रेस्ट रेट दरभन्दा पनि मिलानै गर्नुपर्छ। पर्यटकीय गन्तव्यहरू सके छिटोभन्दा छिटो खोलिदिनको लागि अनुरोध गर्दछौँ। व्यवसायलाई बचाउने अब आर्थिक नीतिहरू चाहिँ अलिक प्रभावकारी बनाइदिनुपर्छ। नेपाललाई रेड जोनमा राखिएको छ, अझै पनि नेपाललाई रेड जोनबाट हटाउनका लागि पहल गरिनु पर्यो। रूपन्देहीमा जग्गा धनीको नक्कली नागरिकता बनाएर जग्गा बिक्री भएको खुलासा भएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षको सिफारिसमा जग्गा बिक्री भएको हो। उनी अहिले फरार रहेका छन्। रूपन्देही प्रहरीले जग्गा बिक्रीमा संलग्न 2 जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आर्थिक अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएको नयाँ बजेटलाई के भन्नुहुन्छ? ए बाध्यताको उपज, बी चुनाव केन्द्रित र सी समय सापेक्ष। जनमतको अन्तिम परिणाम यस्तो छ, ए बाध्यताको उपजमा 21%, बी चुनाव केन्द्रितमा 56% र सी समय सापेक्षमा 23%। अब आजको प्रश्न। जनमत। आज हाम्रो प्रश्न छ, धनीलाई नै थाहा नदिई किर्ते गरेर जग्गा बिक्री हुनुलाई के भन्नुहुन्छ? ए जनप्रतिनिधिको गलत काम, बी कर्मचारीको मिलेमतो र सी कानुनमै त्रुटि। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पपुवा न्युगिनी विरुद्धको 2 एकदिवसीय अन्तर्राष्ट्रिय खेल नेपाली खेलाडीको स्तर मापनका लागि महत्त्वपूर्ण साबित भयो। विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज अघि 2 खेलको सिरिज जित्दै नेपालले आफ्नो कमजोरी सुधारको अवसर पाएको छ। रोहित पौडेलले जिम्मेवारीपूर्ण ब्याटिङ गर्दै कठिन समयमा नेपालको पारीलाई सम्हाल्दा सन्दीप लामिछानेको बलिङको जादु चल्यो। कप्तान ज्ञानेन्द्र मल्ल भन्छन्, लिग 2 मा बलिया प्रतिद्वन्दी अमेरिका र ओमानसँग मैदानमा उत्रँदा गल्ती दोहोरिने छैन। नेपालले पपुवा न्युगिनीसँगको ओडिआईलाई सिरिजको तयारीका रूपमा लिएको थियो। पहिलो खेलमा उत्कृष्ट प्रदर्शन गरे पनि ब्याटिङमा निकै सङ्घर्ष गर्यो। 135 रनको लक्ष्यका लागि 8 विकेट गुमाएपछि ब्याट्सम्यान आलोचित भए। तर दोस्रो खेलमा ब्याटिङमा उल्लेख्य सुधार आयो। टस जितेर ब्याटिङ गरेको नेपालले 49 ओभर 2 बलमा अल आउट हुँदै 233 रनको योगफल बनाएको थियो। त्यसमा रोहितको 68 रनको योगदान रह्यो। ज्ञानेन्द्र र रोहितले तेस्रो विकेटका लागि कीर्तिमानी 79 रनको साझेदारी गरेका थिए। 1.5 वर्षपछि राष्ट्रिय टिममा पुनरागमन गरेका रोहितको प्रदर्शन दुवै खेलको जितमा महत्त्वपूर्ण रह्यो।
रोहितको पनि इनिङ राम्रो भयो, करणको फिनिसिङ राम्रो थियो, समग्र टिमले अस्तिको भन्दा सुधारिएको प्रदर्शन ब्याटिङमा गरेको थियो भने बलिङमा अझ राम्रो भयो होइन। सो भइरहेछ होइन। आई थिङ्क यस्तो म्याचेसहरू अब भनौँ न हामीले पहिलेदेखि भन्नु अरू अपोनेन्टहरूसँग खेल्दै गर्ने हो भनेदेखि चाहिँ नयाँ नयाँ केटाहरूले पनि राम्रो एक्सपोजर पाउँछ। कमब्याक गर्नभन्दा पनि त्यो बिचको जुन टाइम हुन्छ नि त्यति बेला पेसेन्स भएर त्यो वर्क आफ्नो हार्डवर्क गर्ने बेला त्यो पेसेन्स चाहिँ चाहिएको हुन्छ कि। सो त्यही हो। खुसी लागेर चाहिँ जस्तो अब जति पनि अब प्र्याक्टिस गरेको थियो त्यो अब यहाँ आएर चाहिँ काम लागिरहेछ, टिमलाई म कन्ट्रिब्युट गरिरहेको छु, त्यसको खुसी छु। 2 खेलमा 10 विकेट लिएका सन्दीपको उच्च फर्म ओमान र अमेरिकासँग खेल्दा नेपालको मुख्य हतियार हुनेछ। सानो एरर्सहरू होइन अब भनौँ न एज अ ब्याटिङलाई लिएर अब हेर्ने हो भनेदेखि अब 2टा सलिड पार्टनरसिप बाहेक अरू पार्टनरसिप भएको छैन, फिनिसिङ भएको छैन होइन। आई थिङ्क अब मेबी अब आउने अपोनेन्टहरू पनि अलिक टफर हुन्छ, सो अझ टफ कन्डिसन्स हुनसक्छ। त्यसले गर्दा ब्याटिङमा पनि बलिङमा पनि जुन कसिसकेकोलाई बिचमा अलिकति लुज भयो जस्तो, तर एक एन्डबाट सन्दीपले विकेट लिँदाखेरि त्यो नदेखे जस्तो पनि भइरहेको थियो होइन। त्यो कुराहरूमा चाहिँ अब सानो कुराहरू छन् जुन चाहिँ अब हामी एज अ टिम चाहिँ अझ राम्रो गर्नुपर्छ जस्तो लाग्छ। अझ भनौँ न अब अलिक टफर अपोनेन्टहरूसँग चाहिँ अझ टफ हुन्छ होइन। सो अझ मार्जिन अफ एरर्सहरू चाहिँ कम हुन्छ। त्रिकोणात्मक सिरिज आगामी सोमबारबाट हुनेछ। सिरिजका 4 खेलमा जित्नका लागि नेपाललाई गल्ती दोहोर्याउने छुट हुने छैन। नेपाली राष्ट्रिय महिला टिमले भोलि बंगलादेश विरुद्ध दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। पहिलो खेलमा 2-1 गोलको जित हात पारेको नेपाल 100% नतिजा निकाल्ने लक्ष्यमा हुनेछ। नेपालका लागि राष्ट्रिय टिममा डेब्यू गरेका सविता राणा र प्रीति राईले पहिलो खेलमा 1-1 गोल गरेका थिए। नेपालले अहिलेसम्म बंगलादेशसँग हार बेहोरेको छैन। नेपाली टिमकी कप्तान रेणुका नगरकोटेले पहिलो खेलमा टिमले क्षमता अनुसार खेल्न नसकेको बताइन्। लामो समयको अन्तरालपछि मैदान उत्रिएको र प्राकृतिक पिचमा अभ्यास गर्ने बानी नभएकाले पनि केही असहज भएको उनको भनाइ थियो। भोलि सुधारिएको प्रदर्शन गर्ने कप्तान रेणुकाको विश्वास छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5 बजे खेल सुरु हुनेछ। यो खेलपछि नेपाल र बंगलादेश दुवैको उज्बेकिस्तानमा हुने एएफसी एसिया कप छनौटको तयारी पनि पूरा हुनेछ। समूह एफमा रहेको नेपालले छनौट चरणमा असोज 2 गते फिलिपिन्स र 4 गते हङकङसँग प्रतिस्पर्धा गर्नेछ। बंगलादेश रहेको समूह जीमा जोर्डन र इरान छन्। क्रिस्टियानो रोनाल्डोले म्यान्चेस्टर युनाइटेडबाट पुनः डेब्यू गरेको खेलमा नै गोल गरेका छन्। रोनाल्डो इङ्ग्लिस प्रिमियर लिगमा आज न्युक्यासल विरुद्धको खेलमा मैदानमा उत्रिएका हुन्। उनले पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै युनाइटेडलाई अग्रता दिलाएका हुन्। युनाइटेडको घरेलु मैदान ओल्ड ट्राफोर्डमा अहिले खेल जारी छ। 36 वर्षीय पोर्चुगिज स्ट्राइकर रोनाल्डो सुरुवाती 11मा नै परेका थिए। उनी यसै सिजन इटालियन क्लब युभेन्टसबाट 12 वर्षपछि युनाइटेड फर्किएका हुन्। यसअघि उनले सन् 2003 देखि 2009 सम्म 6 सिजन युनाइटेडमा बिताउँदा 118 गोल गर्दै 8 मुख्य उपाधि जितेका थिए। प्रिमियर लिगको आज साँझ भएको पहिलो खेलमा क्रिस्टल प्यालेसले 10 खेलाडीमा समेटिएको टोटेनहमलाई 3-0 गोलले पराजित गर्यो। प्यालेसको मैदानमा भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। 58 मिनेटमा जाफेल टेन्डाङ्गाले दोहोरो पहिलो कार्ड पाएपछि टोटेनहम 10 खेलाडीमा समेटियो। विल्फ्राइड जाहाले 76औं मिनेटमा पेनाल्टीमा गोल गर्दै प्यालेसलाई अग्रता दिलाएका थिए। 84औं मिनेटमा सब्स्टिट्युट वुड्सने इडुवार्डले अग्रता दोब्बर बनाए। प्रिमियर लिगमा डेब्यू गरेको खेलमा उनले मैदान प्रवेश गरेको 20 सेकेन्डमा गोल गरेका हुन्। इन्जुरी समयमा उनैले व्यक्तिगत दोस्रो गोल गरेपछि प्यालेसले सिजनको पहिलो जित हात पार्यो। टोटेनहमको भने प्रिमियर लिगमा यो पहिलो हार हो। प्यालेसको 4 खेलबाट 5 अङ्क छ भने टोटेनहमको 9 अङ्क छ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम।
कान्तिपुर समाचार सकियो। नमस्ते।